राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपानी। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, देशवासीले कतिन्जेल खाने सडकको धुलो र धुवाँ, सडकमा कति हुन्छ राजनीति, देशको संघीय राजधानी प्रवेश गर्ने जो कोहीले पनि दैनिक यही दुखेसो गर्छन्। सर्वसाधारण नागरिकले लामो जामको कष्ट बेहोर्नु नपरेको दैनिकी रहन्न। यी सडकमा केही किलोमिटरको दूरी पार गर्न घण्टौं कुर्न परेपछि सर्वसाधारणको आक्रोश रोकियोस् पनि कसरी? 2071 सालमा राजधानी काठमाडौँ प्रवेश गर्ने सबै नाकाहरूको निर्माण कार्य 3 वर्षमा सम्पन्न गर्ने भनेर सम्झौता भएको थियो। तर 6 वर्ष बितिसक्दा पनि अझै अलपत्र छन् निर्माणका कामहरू। स्थानीय र सर्वसाधारणले भने शास्ति बेहोरिरहेका छन्। अब त्यो देखाउनेछौँ। सरकारले काठमाडौँ उपत्यका सडक विस्तार आयोजना गठन गरी आर्थिक वर्ष 2072-73 मा काठमाडौँ उपत्यकाका 15 सडकलाई मुख्य मार्गका रूपमा परिभाषित गर्यो। उपत्यकाकै लाइफलाइन मानिएका मार्गहरूलाई 22 मिटर चौडाको मापदण्ड बनाएर विस्तार गर्ने निर्णय गर्यो। सोही निर्णय बमोजिम सडक विभागले धमाधम सडक विस्तारको ठेक्का आह्वान गर्यो। हतार ठेक्का सम्झौता पनि भयो, तर त्यो भन्दा अगाडि नै गर्नुपर्ने काम साइट क्लियर अझै पनि भएको छैन। एक त सरकारले सडक विस्तारको ठेक्का सम्झौता गर्नु अघि साइट क्लियर गर्नु पर्थ्यो, न त तोकिएको मापदण्डमा विस्तार गर्दा भत्किने घर टहरा तथा अधिग्रहण गर्नुपर्ने जग्गाको मुआब्जा नै निर्धारण गर्यो। मुआब्जाको विवाद र पुरातात्विक सम्पदा नै धरापमा पर्ने भएपछि कतिपय ठाउँमा स्थानीयले बाटो विस्तार गर्न अवरोध गरे, जसलाई बहाना बनाउँदै ठेकेदारहरूले वर्षौंदेखि ती सडक तथा पुलको कामलाई अलपत्र बनाएका छन्। यसैका कारण राजधानी प्रवेशका नाकाका राष्ट्रिय राजमार्गहरूको हरिबिजोग नै छ। दर्शकवृन्द, यतिखेर म चाबोहिल जोरपाटी साखु सडक खण्डमा छु। 2072 असोजमा ठेक्का सुरु भएको यो सडक खण्ड अहिले 10औं संशोधनको पनि 77 पुसमा सक्नुपर्ने ठेक्का अहिलेसम्म सकिएको छैन। कारण हो एउटा स्थानीयको विरोध, अर्को सरकारले मुआब्जा नदिनु र अर्को ठेकेदारले समयमा काम नगर्नु। त्यसकारणले गर्दाखेरि यो बाटो बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे यहाँको नियति नै बनेको छ। चलन चल्तीको भाउमा मुआब्जा र घरको क्षतिपूर्ति समेत माग गर्दै प्रभावितहरूले स्थानीय सडकदेखि माइती घरमा समेत चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। उनीहरू भन्छन्, हाम्रो आन्दोलन विकास विरोधी होइन, तर सरकारले अधिग्रहणमा पर्ने जग्गाको उचित मुआब्जा र घर टहराको क्षतिपूर्ति नदिएसम्म सरकारले घर भत्काउन पाउँदैन। हुन त अब यो आन्दोलन एउटा पुरातात्विक विषयवस्तु अन्तर्गत पनि आन्दोलन छ अरे भन्ने कुरा सुन्छु। त्यसलाई पनि नकार्नु मिल्दैन, किनभने हाम्रो पहिचान पनि हो त्यो एउटा, होइन? त्यो पुरातात्विक सम्पदाहरूलाई चाहिँ एउटा एज इट इज राखेर जसरी मिल्छ सरकारले बाटो एक्सप्यान्ड गर्यो भने हामीलाई त्यसमा आपत्ति छैन, किनभने विकास त गर्नुपर्छ। त्यही भएको हुनाले बाटोको जुन बाटोलाई चौडा गर्दा चाहिँ नि सम्बन्धित मान्छेहरू जुन घरवालाहरू उनीहरूलाई चाहिँ उचित रूपमा क्षतिपूर्ति र मुआब्जा दिएर गर्यो भने। अधिकांश सडक विस्तार आयोजनाहरू 2072 देखि 2074 सालमा ठेक्का सम्झौता भए पनि आजसम्म 9 सडक खण्डको काम सकिएको छैन। कहिलेसम्म विस्तार सम्पन्न होला त्यसको कुनै ठेगान छैन। तत्कालका लागि मापदण्ड अनुसार सडकको चौडाइ बढाउन नसकिने भएकोले सरकारले काठमाडौँ उपत्यकामा विस्तारका क्रममा रहेका सडक उपलब्ध चौडाइमा नै कालोपत्रे गर्ने निर्णय गरेपछि पनि समयमा कालोपत्रे नहुँदा स्थानीयहरू 6 वर्षदेखि धुलो र हिलोको शिकार भएका छन्। सडकको यस्तो हविगत देखेर स्थानीयहरू आजित भइसकेका छन्। बाटो त धेरै पहिलेदेखि नै यस्तै हो, तर अब खास बिगारेको छ 75 सालमा हो, होइन? त्यसपछि हामीले यस्तै धुलो खाएको छौँ। कहिले क्लियर हुँदैन के बाटो। हामी अब बाटोको छेउमा पसल गरेर बस्ने मान्छे एकदमै गाह्रो भयो के।
कहिले पानी पनि त्यस्तै हुन्छ, ढल धुवा धुलो सबैको एकदम समस्या। धेरै समस्या छ। अहिलेदेखि बन्छु भनेको होइन, पहिलेदेखिको हो, धेरै वर्ष भइसक्यो। बाटो बढ्छ भत्किन्छ भने अहिले यस्तै लथालिङ्ग गरेर छ। धुलो त धेरै नै आउँछ हेर्नु है, धेरै नै समस्या छ। हामीलाई त लुगा सुकायो, लुगामा धुलो होइन, बच्चाहरूलाई खेल्दाखेरि बाटोमा धुलो त्यत्तिकै। अब घर रोटेमा भएको कारणले धेरै समस्या छ त्यसको चाहिँ हामीलाई होइन। अब सरकारले चाँडोसम्म चाँडो बनाइदिँदा राम्रो हो होइन, कहिलेसम्म यो निर्माण हुने हो। सडक विस्तार गर्न घर भवन र टहरा लगायतका भौतिक संरचना हटाउनु पर्छ। यो जिम्मा काठमाडौँ उपत्यका विकास प्राधिकरणको हो। प्राधिकरणले यी संरचनामा चिनो लगाएर घर बनेका घर भवन हटाउन खोज्दा प्रभावितहरूले विरोध जनाएको र विस्तार हुन नसकेको बताउँदै आएको छ। यो जोरपाटी सुन्दरीजल सडक खण्ड हो। करिब 7 किलोमिटरको बाटो 22 मिटरको विस्तार गर्ने सरकारले योजना गरेको थियो। तर यो योजनाबाट बाटो साँगुरिँदै 14 मिटरमा आएर अहिले सडक विस्तार गराइरहेको छ। तर त्यो 14 मिटरभित्र पनि घर टहराहरू पर्ने भएको कारणले गर्दाखेरि सरकारले जग्गा र घर टहरा अधिग्रहण गर्न छोडेर जस्तो उपलब्ध छ त्यतिमै विस्तार गर्ने भन्ने निर्णय मन्त्री परिषदले गरिदियो। र यसो गर्दै गर्दाखेरि सडकको भौतिक संरचनाबाट निम्तिन सक्ने, भविष्यमा निम्तिन सक्ने खतराबारे भने सरकारको व्यवस्था भएको स्थानीयहरूको आरोप छ। मुआब्जा नपाई घर भत्काउन नपाउने तथा जग्गा अधिग्रहण गर्न नपाउने भन्दै सानु श्रेष्ठ लगायत 47 जनाले 9 माघ 2073 सडक विस्तार कार्यविधि सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। 2074 असोज 2 मा न्यायाधीशहरू केदार प्रसाद चालिसे, हरेकृष्ण कार्की र पुरुषोत्तम भण्डारीको इजलासले यस रिटको पक्षमा फैसला दिएको थियो। तर सरकारले सर्वोच्चको फैसला अनुसार प्रभावितहरूलाई उचित मुआब्जा दिएर अधिग्रहण गर्नुको साटो जे जति उपलब्ध छ त्यतिमै कालोपत्र गर्ने मन्त्री परिषदले निर्णय गरिदियो। तर अझै पनि यी सडक खण्डको विस्तार सम्पन्न हुन सकेको छैन। नेपाल सरकारले अदालतले फैसला गरे अनुसार यो रोडमा पर्ने घर जग्गाको जुन मुआब्जा दिएर चाहिँ नि बनाउनु भनेर चाहिँ नि आदेश दिइसकेका छ, सर्वोच्च अदालतले फैसला गरिसकेका छ। त्यो फैसलालाई कार्यान्वयन नगरिकन यहाँ जबरजस्ती खासै भन्ने हो भने जनताको इच्छा विपरीतका कामहरू भइरहेछन्। प्रत्येक ठाउँमा घरले चाहिँ नि जति चाहिँ नि ठाउँ ओगटेको छ सबैले सिफारिस लिएर बनाएका छन्। यो बनेका घरहरू चाहिँ नि मुआब्जा पाउनुपर्छ र क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो माग अनुसार चाहिँ हामीले उपत्यकामा धेरै ठाउँमा आन्दोलन पनि गऱ्यौँ, हामीले लाठी पनि खायौँ। काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाले 2 वर्ष 6 महिना भित्र सक्ने गरी 10 वटा सडक विस्तार र कालोपत्रे गर्ने ठेक्का लगाएको थियो। तर अहिलेसम्म चक्रपथ ज्ञानज्योति चुन्देवी, गणेश मन्दिर, विद्युत मार्ग सडक मात्रै निर्माण पुरा भएको छ। अन्य 9 सडक चौडा गराउने काम अलपत्र छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार 2 वर्षमा सक्ने गरी ठेक्का सम्झौता गरेका त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड, चावेल जोरपाटी साँखु सडक खण्ड, लगनखेल सातो बाटो सडक खण्ड, इमाडोल सिद्धिपुर लामाटार सडक खण्ड, ढोलाहिटी सुनाकोठी सरस्वती कुण्ड सडक खण्ड विस्तार आयोजना अलपत्र छ। त्यसैगरी कर्मनासा खोला हरिसिद्धि गोदावरी कुण्ड सडक खण्ड, जोरपाटी सुन्दरीजल सडक खण्ड, नक्कु खोला भैँसेपाटी बुङमती सडक खण्ड र पेप्सी खोला सल्लाहकारी सडक खण्डको विस्तार आयोजना पनि अलपत्र नै छ। निर्माण सम्झौता बमोजिम सडकका मापदण्डहरू पनि पूरा भएको छैन। निर्माणको काम कहिले सकिने त्यो पनि कसैलाई थाहा छैन। तर निर्माणका कार्य जारी छ भन्ने मात्र सुनिन्छ। सम्झौता अनुसार निर्माण सम्पन्न हुने त कता हो कता, निर्माण कहिले सकिन्छ कसैलाई थाहा छैन। थप विवरण देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने सडकको दुरावस्थाबारे चर्चा गरिरहेका छौँ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता 6 वर्ष बितिसक्दा पनि पुरा हुन सक्दैन। त्यो पनि राज्यका नीति निर्माता प्रवेश गर्ने नाकाहरूको विषयमा। सडक विस्तारका 10 आयोजनामध्ये 9 आयोजनाको काम अलपत्र छन्। खासमा कमजोरी कसको त्यो देखाउनेछौँ। काठमाडौँ उपत्यका प्रवेश गर्ने विभिन्न 9 नाका सडक खण्डको काम सुरु भएको वर्षौं बितिसक्यो। तर ठेक्का दिएर काम सुरु भएको 6 वर्ष बित्दा समेत अझै कहिले काम सकिन्छ भन्ने टुङ्गो छैन।
काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2.5 वर्षभित्र काम सक्ने गरी त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक खण्ड, चाबेल जोरपाटी साँखु सडक खण्ड लगायत 9वटा सडक खण्ड विस्तारको लागि ठेक्का दिएको थियो। तर यी सडक खण्डहरूमा अहिले कतै 25% मात्रै काम सम्पन्न भएको छ भने कतै 90% सम्म काम भएको छ। अहिलेसम्म यी सडक खण्ड निर्माणका लागि 3 पटक म्याद थप समेत गरिएको छ, तर पनि यी सडक खण्डहरूमा काम सम्पन्न हुने लक्षण देखिएको छैन। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले भने अब नयाँ म्याद नथपिने र त्यति बेलासम्ममा काम सम्पन्न हुने आयोजनाको दाबी छ। हाम्रो कुनै पनि सडकमा काम रोकिएको अवस्था चाहिँ छैन है। पाइप चाहिँ गाड्नलाई खन्नु पर्यो भने हामीले महिनौँ लाएर बनाएको सडकलाई चाहिँ घन्टामा चाहिँ यो बिग्रिने अवस्था हुन्छ है। यो चाहिँ यहाँहरूले पनि महसुस गर्नुभएको छ। त्यसैले गर्दाखेरि अझ त्यसपछि पनि यो बिजुलीको पोलहरू छ। बिजुलीको पोलमा चाहिँ हामीलाई के लाग्छ भने त्यो करेन्ट हुने भएको हुनाले हामीले जबरजस्ती त्यहाँ छुन चाहिँ गाह्रो हुने, उहाँहरूकै चाहिँ नि प्रत्यक्ष निगरानीमा गरिदिनु पर्ने कामहरू भएको हुनाले यी चाहिँ पोलहरू युटिलिटीहरू नसरेका कारणले चाहिँ मलाई अलिकता थोरै चाहिँ एउटा शङ्का गर्ने ठाउँ के छ भने हामी त्यो असारसम्मको जुन मैले यहाँलाई जुन एउटा समय सीमा भने कि त्यसमा चाहिँ लक्ष्यअनुसारको काम गर्नलाई कतै चाहिँ यसो अप्ठ्यारो पर्छ कि भन्ने आशंका त्यति मात्रै छ। काठमाडौँका सडकलाई केन्द्रबाट 11-11 मिटर तथा भक्तपुर र ललितपुरका सडकलाई 10-10 मिटर फराकिलो बनाउने आयोजनाको योजना छ। त्यसमध्ये काठमाडौँका सडकमा 17 मिटर कालोपत्रे सहित 4 मिटर फुटपाथ र 1 मिटर ड्रेन रहनेछ। भक्तपुर र ललितपुरका सडक 15 मिटर कालोपत्रे सहित 4 मिटर फुटपाथ र 1 मिटर ड्रेन रहनेछ। हाल ती सडक केन्द्रबाट 3, 6 र 8 मिटरसम्मका चौडा छन्। सडक निर्माण क्षेत्रमा पर्ने घर टहराहरू हटाउन नसक्दा यी ठाउँहरूलाई यत्तिकै छोडेर खाली ठाउँहरूमा मात्रै निर्माण कार्य भइरहेको छ। यसैले अहिलेसम्म सडकको चौडाइ कति फराकिलो हुने र बनाउने भन्ने अन्यल छ। उता निर्माण व्यवसायीहरूले भने साइड क्लियर नहुँदा काम गर्न अप्ठ्यारो परेको बताएका छन्। आफूहरूले तोकिएकै समयभित्र काम सम्पन्न गर्ने गरी कार्य अघि बढाइए पनि विभिन्न अवरोधले गर्दा गर्न नपाएको र आफूहरू बदनाम हुनु परेको उनीहरूको भनाइ छ। उनीहरूले हामीलाई भएको साइडमा दिन्छ, उहाँहरूको चाहिँ के छ भने 3 महिनादेखि 6 महिनाभित्रमा उहाँहरूले साइड क्लियर गर्ने भन्ने चाहिँ छ। अघि नै मैले भनिसकेँ नि, साइड क्लियर गर्ने भन्ने छ। अहिले यो सर्वोच्चको कारणले गर्दा उहाँहरूलाई चाहिँ अब गयो भने पनि मानहानीको मुद्दा हालिरहेछ। अहिले यो जोरबाटीमा कतिजनाको चाहिँ अब यहाँ मानहानीको हामीलाई पठाइरहेछ। अब गर्ने कि नगर्ने, सर्वोच्चलाई मान्ने कि नमान्ने, नमानौँ भने पनि अब मानहानीको मुद्दा हालि नै सकेको छ। गर्न जाउँ, नगरौँ भने अब टाइम थप्नुपर्ने हुन्छ। अब यस्तै अब यो टाइम थप्यो बस्यो। अब 72 सालको ठेक्का 76-77 साल भएपछि अहिलेसम्म पनि बल्ल अहिले भर्खर सुरु गरेर 6 महिना भयो हामीले सुरु गरेँ। अब 6 महिनामा लगभग सिद्धिएला हाम्रो। सडक विस्तार गर्न घर, भवन, टहरा लगायतका भौतिक संरचना हटाउनु पर्छ। यो जिम्मा काठमाडौँ उपत्यका विकास प्राधिकरणको हो। प्राधिकरणले ती संरचनामा चिनो लगाएर घर हटाउन खोज्दा प्रभावितले विरोध जनाएकाले काममा अवरोध आएको बताएका छन्। अहिले बनिरहेका यी सडक खण्डहरूमा मुख्य विवाद भनेकै क्षतिपूर्ति र मुआब्जा विवाद हो भने कतिपय ठाउँमा केही मानिसहरूले नियत बस्नै मुआब्जा र क्षतिपूर्ति चलेको चलनचल्ती भन्दा दोब्बर तेब्बर मागेर पनि अवरोध पुर्याइरहेका छन्। नेपालमा हुने विकास निर्माणको काममा अवरोध र ढिलासुस्ती हुनुमा निर्माण कार्यको ठेक्का लगाउनु भन्दा पहिला नै आवश्यक गृह कार्य नगर्नु, साइड क्लियर नगरी ठेक्का लगाउनु नै मुख्य कारण भएको विज्ञहरूको भनाइ छ। यो सँगै राजनीतिक हस्तक्षेपका कारण पनि साना ठुला सबै निर्माण योजनाहरू अलपत्र पर्ने गरेको पूर्वाधारविदहरूको दाबी छ। विदेशमा यसो छ, यो कुराहरू कतिपय कुरा विदेशमा पनि समस्या छ, नेपालमा नै छन्। अमेरिका, जापान जस्ता देशहरूमा पनि यस्ता ठुला पूर्वाधारहरू निर्माण गर्दाखेरि विभिन्न किसिमको अवरोधहरू आउँछन्। तर उनीहरू त्यो अवरोधलाई कसरी चाहिँ टुङ्ग्याउँछन् भन्दाखेरि त्यसलाई चाहिँ एकदमै समयमै त्यसको चाहिँ व्यवस्थापन गर्छन्। बाधा अवरोध आयो, समस्या आयो भने त्यसमा उनीहरूले बसेर त्यसलाई छिटो टुङ्ग्याउँछन्। अब हाम्रो चाहिँ त्यो विवाद टुङ्ग्याउने पनि हाम्रो एकदमै ढिला हुन्छ। त्यसमा फेरि हाम्रो राजनीतिकरण हुन्छ, त्यसमा राजनीतिकरण हुन्छ। त्यो राजनीतिक मुद्दा बन्छ। त्यो एउटा आयोजनाको एउटा चाहिँ व्यवस्थापकीय मुद्दा भन्दा पनि त्यो राजनीतिक मुद्दा बन्छ। अनि कर्मचारीले त्यो मुद्दा सुल्झाउन सक्दैन। अनि राजनीतिज्ञले त्यसैमा खेल्न थाल्छन्। त्यसैमा खेल्न थालेपछि कर्मचारीले केही गर्न नसक्ने, राजनीतिज्ञले त्यसलाई चाहिँ उल्झाएको गरिरहने, उल्झनमा पारिरहने। त्यो भएपछि आयोजना चाहिँ धेरै सफल हुन्छ।
विकास निर्माणका योजनाहरू बनाउँदा उचित मापदण्ड नहुनु, भएका मापदण्ड अनुसार पनि काम नहुनु, साइट क्लियर नभई ठेक्का दिने प्रवृत्ति र विभिन्न वाहनामा निर्माण व्यवसायीहरूले समेत ठेक्का लिएर अल्पत्र पार्ने, भुक्तानी पाएर पनि काम नगर्ने जस्ता गलत प्रवृत्ति मौलाउँदै गएको छ। दर्शकबिन, आज हामी बाइलाइनमा सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाहरूको दुरावस्थाबारे देखाइरहेका छौँ। सडक निर्माणको सम्झौता भएको 3 वर्षमा सक्ने भनिएको सडक विस्तारमा समस्या के हो? साइड क्लियर नगरी ठेक्का लगाउने सडक विभाग दोषी हो कि काम गर्न आनाकानी गर्ने ठेकेदार? दुवैले एक अर्कालाई दोषारोपण गरेर कति दिन बस्ने? एकातिर सडक बन्न सकेन, अर्कातिर खर्च भने बढेको बढै छ, निर्माणको म्याद थप भएको भएै छ। अब कसरी अगाडि बढ्छ त काम? हेर्नुहोस् यो रिपोर्टमा। हरेक सडक ठेक्कामा सार्वजनिक खरिद ऐन अनुसार निर्माण कम्पनीले सरकारसँग तोकिएको समयमा काम सम्पन्न गर्ने सम्झौता गरेको हुन्छ। तर सम्झौता गरेको मितिभित्रै कुनै विकास निर्माण सम्पन्न हुन्छ भन्नु अपवाद जस्तै बनेको छ। विकासका काममा सरकारको ढिलासुस्ती, निर्माण कम्पनीको लापरवाही, स्थानीयको विरोधदेखि राजनीतिक हस्तक्षेपका कारण कुनै पनि निर्माण कम्पनीले समयमा निर्माण कार्य सम्पन्न गर्न सकेका छैनन्। उपत्यका आसपासका राष्ट्रिय राजमार्गसँग जोडिएका मार्गहरूको विस्तार सम्झौता भएको 6 वर्षसम्म पनि विस्तार सम्पन्न हुन नसक्दा सर्वसाधारणको लागि विकास अभिशाप जस्तै बनेको छ। कुन सडक विस्तारको प्रगति कति? 1. त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक, सम्झौता मिति 2072 3 को महिना 31 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2074 6 को महिना 30 गते। सडकको लम्बाइ 9 किलोमिटर। हालसम्मको खर्च 9,73,645 रुपैयाँ। हालसम्मको प्रगति 90%। 2. चाबहिल जोरपाटी साँखु सडक, सम्झौता मिति 2072 6 को महिना 13 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2074 9 को महिना 14 गते। सडक लम्बाइ 11.46 किलोमिटर। हालसम्मको खर्च 11,41,264 रुपैयाँ। हालसम्मको प्रगति 70%। 3. लगनखेल सातो बाटो सडक, सम्झौता मिति 2073 2 को महिना 26 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2074 6 को महिना 26 गते। सडक लम्बाइ 0.8 किलोमिटर। हालसम्मको खर्च 56,403 रुपैयाँ। हालसम्मको प्रगति 95%। 4. इमाडोल गोदावरी लामाटार सडक, सम्झौता मिति 2073 3 को महिना 26 गते र 2074 3 को महिना 30 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2075 4 को महिना 26 गते र 2076 9 को महिना 29 गते। सडक लम्बाइ 7.21 किलोमिटर। हालसम्मको खर्च 7,42,778 रुपैयाँ। हालसम्मको प्रगति 77%। 5. ढोलाहिटी सुनाकोठी सरस्वती कुण्ड सडक, सम्झौता मिति 2073 2 को महिना 26 गते र 2074 4 को महिना 11 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2075 4 को महिना 26 गते र 2076 9 को महिना 10 गते। सडक लम्बाइ 13.01 किलोमिटर। हालसम्मको खर्च 6,02,282 रुपैयाँ। हालसम्मको प्रगति 50%। 6. कर्मनाशा हरिसिद्धि गोदावरी सडक कुण्ड, सम्झौता मिति 2073 3 को महिना 30 गते र 2074 3 को महिना 30 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2075 7 को महिना 3 गते र 2076 7 को महिना 3 गते। सडक लम्बाइ 7.6 किलोमिटर। हालसम्मको खर्च 2,48,724 रुपैयाँ। हालसम्मको प्रगति 40%। 7. जोरपाटी सुन्दरी जल सडक,
सम्झौता मिति 2073 3को महिना 30 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2075 5 को महिना 3 गते। सडक लम्बाइ 7 किलोमिटर। हालसम्मको खर्च 2,89,881 रुपैयाँ। हालसम्मको प्रगति 45%। नखुखोला भैँसेपाटी बुङमती सडक सम्झौता मिति 2073 3को महिना 30 गते र 2074 4 को महिना 11 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2075 7 को महिना 30 गते र 2076 4 को महिना 10 गते। सडक लम्बाइ 5.07 किलोमिटर। हालसम्मको खर्च 3,74,174 रुपैयाँ। हालसम्मको प्रगति 65%। 9. पेप्सीकोला सल्लाघारी सडक सम्झौता मिति 2074 3 को महिना 30 गते। सम्झौता अनुसार सम्पन्न हुनुपर्ने मिति 2076 9 को महिना 29 गते। सडक लम्बाइ 4.5 किलोमिटर। हालसम्मको खर्च 2,47,002 रुपैयाँ। हालसम्मको प्रगति 45%। सम्झौता हुने म्याद थप्ने दुई पक्षबीचको यो बागचाल जस्तो खेल, तर सडक नजिक बस्ने र आवत जावत गर्ने सर्वसाधारण माथिको खेलबाड कहिलेसम्म? कतिपय अवस्थामा घाम लाग्दा धुलो उडेर बाटो देख्न नसकिने र पानी पर्दा रोपाई गर्न तयार पारेको खेतको गरा जस्तो सडक बन्दा पनि विस्तारको काम अलपत्र हुँदा सर्वसाधारणले शास्ति खेपिरहनु पर्ने कहिलेसम्म हो? सडकको दुरावस्था र सवारीको प्रतिस्पर्धाका कारण हुने दुर्घटना न्यूनीकरणका साथै सर्वसाधारण नागरिकको स्वास्थ्यमाथि कोही कसैबाट खेलबाड गरिनुहुन्न। राज्य यसमा जिम्मेवार बन्नै पर्छ। सम्झौता अनुसार समयमै गुणस्तरीय काम नगर्नेहरूलाई कारबाही हुनै पर्छ र विकासका काममा कोही कसैबाट अवरोध पनि आउनुहुन्न। हौस् त आजलाई सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडक नाकामा भइरहेको निर्माण कार्यबारेको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार। समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।